तो अब अहिले हामी ठ्याक्कै इन्कुने बडा अगाडि भरिसकेका छौँ। मौसमले पुरै च्यालेन्ज हानिरहेको छ, पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ, एकदम पुरै धुमिएको छ है अवस्था चाहिँ। सूर्यविनायकको यो गेटबाट पाण्डु बजारतिर छिर्ने तर जाने पाण्डु बजार हर्कत पनि चाहिँ यहाँ त होइन। गाडीमा आउँदाखेरि चाहिँ यहीँ उत्रिने हो, यहाँबाट हिँड्दै जाने हो यो बाटो। कुन बाटो हो यो? माथिल्लो बाटो, यो सानसानो बाटो। अब बाइकमा जाँदाखेरि चाहिँ परसम्मै बाइक पुग्छ, परसम्म जाने छ है। कहाँ जानलाई भन्नु होला, फेरि अलिक उयोले भन्नु कहाँ जानेको छ भन्नु। अब यहाँ बाटो चाहिँ फेरि अलिक अप्ठ्यारोको पनि पराकाष्ठ भन्ने हुन्छ नि त, हो त्यो खालको छ यहाँ। बिस्तारी तरिकाले जानुपर्ने हुन्छ, यहाँ बाटोको पनि पराकाष्ठ, अप्ठ्यारोको पनि पराकाष्ठ भन्ने चाहिँ यहाँ देखिन्छ क्या। उता चाहिँ अब कता जाने हो, गुन्डुसुन्डु जाने बाटो हो। ओहो माइ लर्ड, बाटो है बाटो। एकजना नानीको त अनुहार पनि हेरियो त, भरे हेरौँ ल कपालले त्यो यतातिर मतिर कपालले हेऱ्यो भन्ने कुरो भरे पनि थाहा हुन्छ होइन। अब त्यसले चाहिँ मैले खासै बाटो अप्ठ्यारो भएकोले बाटोतिर भनिदियो क्या। चिसो हावाले, चिसो हावा चाहिँ हो, चिसो लागे जस्तो छ नि त, चिसो लागे जस्तो छ। बिहान त्यतिकै नामले कुदिरहेछु बाइकमा, सेन्डो मात्रै लाएर। अब शनिबारको दिन मान्छेको भिडभाड बढी नै हुँदैछ हो यहाँ, यो भिटिङका लागि मात्र होला, कतिको लागि होइन। बाइक चाहिँ यहीँ राख्ने, गाडी छिर्छ कि छिर्दैन अलिक अहिले लगाएर राख्नु पऱ्यो। बाइक चाहिँ अब हामी जाने ठाउँ चाहिँ त्यही हो, यो ठाउँ भनेको चाहिँ के हो भने
Terus ini padi warah. Allah. Mas agari hu jai mata di mero santan lai nai nachadau bhanne cha. Shri mata pathi bara Vaishnavi devi jane bata juta chapal yahi kholne dan patra eta jane bata jemathi mandir utya cha. Kisah bro, harus cek cek nih. Lah. मलाई त्यही दिन देखि त्यो वहा बसे देखि सुगर लाग्यो नि है मान्छे के भयो त्यही अस्पतालमा अ गुरुजीहरुको चाहिँ अहिले खाजा खाने बेला भएको छ अनि हामी पनि अब खाजा खान लागेछौ प्रसाद प्रसाद खान ठाउँ चाहिँ यहाँ छ खाजा साजा पनि खायो प्रसाद भन्छन् त्यहाँ गुरुहरुले चाहिँ प्रसाद भन्नु हुन्छ हामी चाहिँ खाजा खान भन्छौ त्यहाँ प्रसाद भन्दा रहछन् अनि अब उतातिरको बाटो चाहिँ लाग्यो नि त भनेर अब यो बाटो चाहिँ कति छ हैन अब हामी चाहिँ ठ्याक्कै पाथीवरा ठुलो पाथीवरा भनेर चाहिँ यहाँ गरी छ यहाँबाट चाहिँ हामी फेरि जाँदै छौ अब यहाँबाट हामी सूर्य विनायक निस्किनु पर्ने सूर्य विनायक निस्किन्छ भन्ने कुरो छ त्यही भएर जाँदैछ यता पुरै जङ्गलै जङ्गलको बाटो तत्त दामी छ होइन सिन चाहिँ अब बाटो चाहिँ कस्तो छ अब त्यो हेर्दै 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 होइन जाने हो यतातिर पुरै पुरै बाइक मोटरसाइकल यो जङ्गलभरि के हो यता हतरा ठाउँ जस्तो छ नि त हामी त अरे त्यो राम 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 यार यो कहाँ हो मान्छे त रेन्डर छन् त हो यहाँ त के हो फोहोर पनि कति धेरै निकालेका हुन् त म
बाटो जेन्द्र छ कहाँ हो जाने के ठाउँ छ त है के ठाउँ छ त भाइ के हो के ए यो केडाहरूले अस्ति देखाउँदै थिए राष्ट्रिय प्राणी उद्यान भन्ने यो यहाँ रहेछ नि त यो ठाउँ प्राणी उद्यान एकचोटि घुम्नु त कहाँबाट घुम्नु यत्रो हो प्राणी उद्यान पिकनिक खाने बस्ने यो त ठाउँ त शनिबारको दिन आउने ठाउँ पो रहेछ त्यो भाइ शनिबारको दिन झक्कास धपल्ले तरिकाले आउने ठाउँ पो रहेछ त दामी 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 ठाउँ रहेछ नि त यस्तो ठाउँ पर्छ त हौ खतरा ठाउँ छ यहाँ मान्छे यसरी बस्दा बस्ने ठाउँ रैला हान्ने ठाउँ छ यो